गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष मन घिसिङले एउटा प्रेस विज्ञप्ति जारी गर्दै आफू गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय समितिको हैसियतले आधिकारिक विज्ञप्ति जारी गर्दछु भनी उल्लेख गरेका छन् तिनले उक्त विज्ञप्तिमा भारतीय जनता पार्टीसँग सम्पर्क यथावत राख्दै भर्खरै मात्र भारतीय जनता पार्टीले विधानसभा चुनावको निम्ति घोषणा गरिएको दार्जिलिङ खरसाङ अनि कालेबुङको निम्ति जारी गरेको विधानसभा क्षेत्रको प्रार्थीको निम्ति असन्तुष्ट व्यक्त गर्दै विरोध गरेका छन् आउँदो दिनको रणनीतिको निम्ति चाँडै नै केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने पनि तिनले थप उल्लेख गरेका छन्